नेपाल सरकारको तथ्याङ्क अनुसार खेतीयोगी जमिन 21,62,751 हेक्टर रहेको छ। नेपालको मुख्य खाद्यान्न बालीभित्र धान खेती पनि पर्ने गर्दछ। आर्थिक वर्ष 2072-73 कुल खेतीयोगी जमिनको 1,470 हेक्टर क्षेत्रमा 5,152 मेट्रिक टन मात्र धान उत्पादन भएको थियो। बाँकी धान भारत, चीन लगायतका देशबाट आयात भएको देखिन्छ। नेपाल सरकार व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार आर्थिक वर्ष 2075-76 कृषिजन्य निर्यात 36,60 करोड भएको छ भने 223,84 करोड बराबरको कृषिजन्य वस्तु आयात भएको छ। गत आर्थिक वर्ष 2075-76 नेपालबाट 13 करोड रुपियाँ बराबरका तरकारीहरू निर्यात भएको छ र सोही वर्ष 15,13 करोड रुपियाँ बराबरका तरकारीहरू आयात भएको देखिन्छ। यसै गरी प्रधान खाद्यान्न बालीहरू ती वस्तुहरूको निर्यात चाहिँ 3 करोड रुपियाँ बराबरको भएको छ र आयात चाहिँ तपाईँको 51,80 करोड रुपियाँ बराबरको आयात भएको छ। आर्थिक वर्ष 2074-75 15,13 करोड बराबरको तरकारीजन्य वस्तु आयात भएको थियो भने 13 करोड बराबरको निर्यात भएको देखिन्छ। सहायक तरकारी बालीको रूपमा रहेको प्याज नेपालको तराईदेखि हिमाली क्षेत्रमा खेती गर्न सकिन्छ। तर आर्थिक वर्ष 2075-76 5,62 करोडको प्याज भारत, चीन लगायतका देशबाट आयात भएको थियो भने चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 1,59 करोडको प्याज आयात भएको केन्द्रले जनाएको छ। आयात हुने मुख्य देश भारतले निर्यातमा कडाई गरेसँगै नेपाली बजारमा प्याजको भाउ महँगिएको छ। उत्पादन, आयात र निर्यातमा सरकारी नियमनकारी निकायको उचित ध्यान दिनु जरुरी रहेको कर्मचारीहरूको भनाइ छ। अब यदि वास्तविक हो कि होइन भन्ने कुराहरू त अनुगमनकारी निकायहरूबाट पनि अनुगमन हुनु आवश्यक छ। अब उताबाट चाइनाबाट आयात गर्दाखेरि व्यवसायहरूले कतिमा आयात गरेको छ, त्यसको लागतहरू के कस्तो किसिमको छ, त्यस्तै किसिमले त्यसमा लसहरू के कस्तो किसिमको हुन्छ, यी कुराहरू चाहिँ विश्लेषण गरेर उनीहरूले अब वास्तविक रूपमा अहिले लिइरहेको मूल्य ठिक हो कि होइन, उचित हो कि होइन, यो कुरा निर्गल गर्नु आवश्यक छ। जनसङ्ख्याको वृद्धि दर र आयात निर्यात बीचको असमानता न्यूनीकरण गर्न नसके सरकारको सुखी नेपाली समृद्ध नेपालको अभियान नारामा मात्र सीमित रहने निश्चित छ। क्यामरामा विष्णु थापा र जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।